हजुरबाट सिधै यता छ नि यता साइडमा हामी सङ्गलामा छ यहाँ लाइनमै छु दाइ हाम्रो मोर्चा भनेको अस्ति मञ्च बनाएलाई पोइन्ट मानेर अस्ति 28 गते माघ 28 गते बनाएको मञ्चलाई 0 पोइन्ट मानेर हामी दायाँ र बायाँ हामी हुनेछौँ। यसमा हामी विद्युत प्राधिकरण अथवा चाहिँ पुरानो बस पार्कको गेटसम्म त्यहाँ हुनेछौँ भने यता भद्रकालीतिरबाट चाहिँ नि ललितपुरका कमरेडहरू त्यहाँ चाहिँ जहाँसम्म आउनुहुन्छ त्यहाँसम्म हुनेछौँ। यता भक्तपुरका कमरेडहरू हुनुहुन्छ, रक्तबारतिर मजदुर कमरेडहरू हुनुहुन्छ, जनवर्गीय सङ्गठनका कमरेडहरू वीर हस्पिटलतिर हुनुहुन्छ, सम्पर्क मञ्चका कमरेडहरू चाहिने सुन्दारातिर हुनुहुन्छ र विद्यार्थी मोर्चाका कमरेडहरू शहीद गेट हुनुहुन्छ। यसरी सबैतिर चाहिँ नि यसको चाहिँ आर्क विभाजन गरिएको छ। हामी काठमाडौँ जिल्लाका कमरेडहरूले हामीले अनुशासित भएर हामी सडकको साइडमा हामी चाहिँ बस्नेछौँ। हामीले यातायातलाई हामी अवरुद्ध गर्ने छैनौँ। हामीले चाहिँ नि यातायातलाई सुचारू गरेर सडकको पेटीमा बसेर हामीहरू चाहिँ नि मानव साङ्लो बनाएर एकले अर्काको हात समातेर हामी नारा जुलुस हामीले तोकिएका नाराहरू हामीले लाउनेछौँ। हामीले त्यहाँ 1 घन्टासम्म हामी रहनेछौँ। हामी 5 बजेसम्म हामी त्यहाँबाट कहीँ जाने छैनौँ र जहाँ जुन ठाउँमा खाली छ एकै ठाउँमा झुमिन भन्दा पनि हामीहरू तन्केर हामी अरू ठाउँ पुरा गर्नेतर्फ हामीहरू लागौँ र हामीहरू बिस्तारै अब हामी यो 0 पोइन्टमा गएर यता दायाँतर्फ र बायाँतर्फ हामीहरू जान्छौँ। यहाँबाट हात समातेर जान्छौँ। हाम्रो यो कार्यक्रममा स्थायी समितिका सदस्य कमरेड, हाम्रो केन्द्रीय सङ्गठन समितिका सहसंयोजक कमरेड, यहाँ प्रवक्ता कमरेड योगेश भट्टराई आउनुभएको छ र हामी सँगसँगै हामीहरू त्यहाँ जानेछौँ। मैले यो अनुरोध गर्न चाहन्छु। अब जाउँ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँको यो विशेष गरी टुडी खेलमा आज मानव साङ्गो लगाउनु भएको छ, किन र केका लागि? प्रतिगमनका विरुद्धको चरणबद्ध सङ्घर्षको कार्यक्रम अन्तर्गत आज हामीले यो मानव साङ्गो प्रदर्शन गर्दैछौँ र यसमा हामीले मूलभूत रूपमा प्रतिगमनकारी निर्णय गरेर सरकार अहिले प्रतिगमनलाई टिकाउनको लागि जसरी विभिन्न प्रकारको प्रहसन देखाउँदै उखान टुक्का भन्दै हिँडेको छ त्यो नगरेर आज सामाजिक असुरक्षा बढेको छ, आज बजारमा महँगी बढेको छ, आज हरेक वस्तुको मूल्य वृद्धि भएको छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धिले गर्दाखेरि जनतालाई आघात पुगेको छ, शिक्षा स्वास्थ्य रोजगार लगायतका तमाम क्षेत्रहरू अस्तव्यस्त छन्। हरेक कुरामा आज चाहिँ अस्तव्यस्तता पैदा भएको छ। तर केपी ओली सरकार, प्रतिगामी सरकार चाहिँ विभिन्न ढङ्गबाट प्रतिगमन टिकाउने चलखेलमा लागेको छ। आज सरकार भएको जस्तो सरकारको उपस्थिति देशमा छ भन्ने जस्तो स्थिति रहेन, देखिँदैन। त्यसैले गर्दाखेरि हामीहरूले भन्न खोजेको प्रतिगमनका विरुद्धमा हामी लड्दैछौँ। प्रतिगमन पनि आफूलाई बलियो बनाउन लाग्दैछ। तर प्रतिगमनले के ठान्नुपर्छ भने जनतालाई हिजो हामीले जे कुराहरू भनेका थियौँ र आज सरकार नभए जस्तो राज्यविहीन जस्तो जुन स्थिति पैदा हुँदैछ त्यो स्थिति धेरै दुर्भाग्यपूर्ण छ। त्यसले देशलाई निराश बनाएको छ, त्यसले जनतालाई निराशा थपेको छ। त्यसैले सरकारको उपस्थिति भएको जस्तो स्थिति भएन। तत्काल संसद पुनर्स्थापना भएर यो प्रतिगमनकारी सरकार र त्यसको नेतृत्व गर्ने व्यक्तिहरूलाई विदा गर्नुपर्छ र तत्काल जनताको पक्षमा काम गर्ने व्यक्तिहरूलाई पुनर्स्थापित गर्नुपर्छ र त्यो काम संसद पुनर्स्थापना भएपछि सार्वभौम संसदले गर्नेछ र गरोस् भनेर आज हामी देशको एउटा चित्रलाई तत्कालीन जल्दा बल्दा एजेन्डा र मुद्दालाई राखेर शान्तिपूर्ण ढङ्गबाट पब्लिकलाई पनि समस्या नपर्ने गरी र प्रतिगमनलाई पनि ध्यानाकर्षण हुने गरी, दबाब पुग्ने गरी, खबरदारी हुने गरी मानव साङ्लोको कार्यक्रम आज हामी गर्छौँ। यो मानव साङ्लोमा कस्ता व्यक्तिहरू बेडिनेछन्? आज को बेडिनेछन्? मानव साङ्लोले हामीले चाहिँ प्रतिगमनलाई घेराबन्दी गरेको, प्रतिगमनलाई दबाब दिएको र खबरदारी गरेको हो र आम पब्लिकलाई प्रतिगमनलाई दबाब दिन, प्रतिगमनलाई घेराबन्दी गर्न र जनताका जल्दा बल्दा एजेन्डा र मुद्दा बोकेर ती मुद्दाहरूलाई यो राज्यले पुरा नगरेको हुनाले ती एजेन्डा र मुद्दासहित प्रतिगमनलाई घेरा गर्न आउन हामीले अपिल गर्न यो कार्यक्रम गर्छौँ। त्यसरी केपी शर्मा ओली प्रधानमन्त्रीले के भनेका छन् भन्दाखेरि सडकमा जति पनि छन् तिनीहरूलाई हामी प्रकाश त गर्छौँ, ती जनताको एजेन्डा होइन, ती आफ्ना व्यक्तिगत एजेन्डा हुन् भने तपाईँ के भन्नुहुन्छ? सत्तामा बसेका कतिपय महिषासुरहरूले यस्तै ठान्ने गर्छन्, सडकलाई जहिले पनि ललकार्ने र कमजोर देख्ने गर्छन्। तर तपाईँलाई एक्का होस्, त्यस्ता राजा महाराजाहरू, त्यस्ता शासन सत्तामा बसेर सत्ताको उन्मादमा जनतालाई हेप्नेहरूलाई यही सडकले पटक पटक पछारेको छ र सङ्ग्रहालयमा थन्काएको छ। आज सडकमा बसेका मान्छेहरूलाई अनेकौँ लालछना लगाउने, राजा महाराजाका श्रीपेश लगाएर
तानाशाही र निरङ्कुशता लाद्न चाहने व्यक्तिहरूले सडकलाई कमजोर नठानुन्। एक दिन तिनीहरूलाई यही सडकमा उभिएका मान्छेले यही सडक हुँदै सिंहदरबारबाट बालुवाटारबाट बालकोट पुर्याउनेछन्। त्यसैले यो सडकलाई कमजोर ठान्ने वा सडकलाई हेप्ने र सडकमा हिँडेका मान्छेहरूलाई यो वा त्यो भनेर टिप्पणी गर्ने यस्ता काम कसैले नगरे हुन्छ। सडक इतिहासमा जहिले पनि बलियो छ, बलियो हुनेछ, बलियो रहनेछ। हस्, धन्यवाद। सहभागी बन्ने र प्रतिगमनलाई घेराबन्दी गर्ने, प्रतिगमनलाई कसने, प्रतिगमनलाई चाहिँ दबाब दिने भनेर यो चाहिँ आज हामीले मानव साङ्लो कार्यक्रम गरेका छौँ र पब्लिकलाई पनि समस्या नहोस् र प्रतिगमनलाई पनि खबरदारी होस् भनेर हामीले यो ठाउँ छानेका छौँ र पब्लिकलाई पनि हामीले यातायात लगायतका अरू कुराहरूमा समस्या नपरोस् र प्रतिगमनलाई पनि हाम्रा एजेन्डा र मुद्दाहरू हामीले उठाउन खोजेका कुराहरू प्रतिगमनलाई दबाब दिन खोजेका कुराहरू पनि त्यो ठाउँमा पुगोस् भनेर हामीले चाहिँ यो मानव साङ्लो कार्यक्रम गरिरहेका छौँ। धन्यवाद सर। धन्यवाद। हजुर, आज किन सडकमा किन यसरी टुडी खेलमा यो साङ्लो घेर्दै के का लागि? अब यो आम जनतालाई थाहा छ, दुनियाँलाई थाहा छ कि अहिले देश एउटा ठुलो अट्ठालोमा फसेको छ। देश अहिले तपाईँको संवैधानिक शून्यतातर्फ चाहिँ हामी उन्मुख भइरहेका देख्छौँ। अहिले देशमा तपाईँको अराजक तत्त्वहरूले पर्सरै पाइरहेको हामीले देख्छौँ। देशमा महँगी, भ्रष्टाचार, बलात्कार यी जघन्य अपराधहरू हामीले दिनादिन घटिरहेका देख्छौँ। र त्योभन्दा पनि अहिले देशमा जुन एउटा संवैधानिक सङ्कट उत्पन्न भएको छ, संविधान विपरीतको कार्य जुन भएको छ, हाम्रा खड्गप्रसाद ओलीले जुन एउटा संविधान विपरीतको कार्य गर्नुभएको छ, त्यसलाई त्यो प्रतिगमन हो। देशलाई चाहिँ शान्तिको दिशातर्फ अगाडि बढाउन सक्दैन। त्यसले लोकतन्त्रको सामान्य मूल्य मान्यतालाई पनि ध्वस्त गरेको छ भन्ने यो हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपाको बुझाइ छ। त्यस कारणले गर्दाखेरि यो ठुलो त्याग, तपस्या, बलिदान यो लोकतन्त्र बचाउनको निम्ति जनताहरूको मधेस आन्दोलन, जनजातीय आन्दोलन, ६२-६३ जनता आन्दोलन, जनयुद्ध यी तमाम आन्दोलनहरूबाट प्राप्त उपलब्धि नै जुन एउटा ध्वस्त हुने अवस्थामा छ, जुन एउटा प्रतिगमनको दिशातर्फ देश उन्मुख हुन खोजिरहेछ, यसबाट उन्मुक्ति दिनको निम्ति, यसबाट राष्ट्रलाई बचाउनको निम्ति, राष्ट्रिय एकता, राष्ट्रिय स्वाधीनतालाई अझ दरिलो बनाउनको निम्ति चाहिँ यो आज हामीले चाहिँ टुडी खेलमा एउटा मानव साङ्लो मार्फत चाहिँ एउटा घेर्ने काम गरिरहेको छौँ। यो साङ्लोको प्रतिफल चाहिँ के हुन्छ? यो चाहिँ एउटा शान्तिपूर्ण आन्दोलन हो। हामीले योबाट चाहिँ सुतिरहेको सरकारलाई, योबाट चाहिँ जुन चाहिँ सरकारले नबुझे जस्तो, नजाने जस्तो जुन एउटा पश्चगमनतर्फ जुन फर्कने कोसिस गरिरहनु भएको छ, त्यसलाई एउटा सचेत गर्नको निम्ति, सरकारलाई उठाउनको निम्ति, सरकारलाई सुसूचित गर्नको निम्ति हामी यो शान्तिपूर्ण यो मानव साङ्लो आज हामीले गरिरहेका छौँ। धन्यवाद। हस्। यसको सन्देश भनेको जुन केपी शर्मा ओलीले नेपालको सार्वभौम सत्ता सम्पन्न देशको संविधानको चाहिँ उहाँले बलात्कार गर्नुभयो। यस कारण पनि देशको कानुनभन्दा माथि कुनै पनि व्यक्ति हुन सक्दैन कि शासन व्यक्तिको होइन विधिको हुनुपर्छ। त्यसो भएकोले केपी ओलीले देशको संविधानमाथि बलात्कार गरिसकेपछि निरङ्कुश तानाशाह केपी ओलीलाई धक्का दिनको निम्ति र देशको संविधानको संरक्षणको निम्ति चाहिँ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले यो काठमाडौँको चाहिँ रत्न पार्क घेराउ कार्यक्रम चाहिँ हामीले गरिरहेका छौँ। यसको उद्देश्य हो जुन देशको संविधानलाई संरक्षण गर्ने जुन कानुन विपरीत गरिएको संसद विघटन छ, त्यो विघटनलाई चाहिँ पुनर्स्थापना गर्नको लागि यो लडाइँ भनेको मुख्य गरी यसो हेर्दा ओली प्रचण्ड माधव नेपाल बिचको होइन, यो लडाइँ भनेको देशको संविधान मान्ने र देशको संविधान नमान्ने बिचको चाहिँ लडाइँ भएको कारणले गर्दा जुन केपी ओलीको जुन निरङ्कुश तानाशाही सर्वसत्तावादी चाहिँ कदमका विरुद्ध यो नेपाल कम्युनिस्ट पार्टीका युवाहरूले हामी रत्नपार्क घेरेर चाहिँ सङ्घर्ष गरिरहेका छौँ। जस्तो यो तपाईँहरूले जति चाहनुभयो त्यो त्यति चाहिँ भयो त कार्यक्रम कस्तो भयो? होइन, तपाईँहरूले देख्नुभयो हामीले लाखौँको
हजारौँको सङ्ख्यामा योभन्दा अगाडि पनि आमसभाहरू गऱ्यौँ होइन। मुख्य गरी विरोध कार्यक्रम भनेको जहिले नि यो साङ्केतिक रूपमा हुन्छ, यो सुरुवात हो। किन भन्नुहुन्छ भने आजको हाम्रो सङ्घर्षको कार्यक्रम अन्तर्गत चाहिँ लाखौँ मान्छेहरूको उपस्थिति गराउने कार्यक्रम चाहिँ आज चाहिँ होइन। आजको कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ के हो भने युवाहरूले यो रत्न पार्क चाहिँ घेराउ गर्ने मानव साङ्लोको माध्यमबाट। जस्तै उदाहरणको लागि यो रत्न पार्क घेराउ कार्यक्रममा आवश्यकता हुँदा बढी मान्छे बोलाएर चाहिँ साध्य छैन। त्यसो भएर जति मान्छे यो मानव साङ्लो घेर्नको लागि, यो रत्न पार्क घेर्नको लागि जति मान्छेको आवश्यकता छ त्यति मान्छे चाहिँ हामीले बोलाएका छौँ। हाम्रो लक्ष्य चाहिँ मिट भएको छ। अब रह्यो कुराकानी के हो त भन्दाखेरि लाखौँको सङ्ख्यामा हामीले योभन्दा अगाडि पनि आमसभाहरू गरिसकेका छौँ। हाम्रो कार्यक्रम साङ्केतिक रूपमा कहिले रत्न पार्कमा हुन्छ, कहिले माइतीघरमा हुन्छ, कहिले चाहिँ तपाईँको बालुवाटारमा हुन्छ। यो सङ्घर्षका कार्यक्रमहरू भोलिको यो असंवैधानिक कदम नसच्याएसम्मको लागि र जो हिजो दरबारको चाहिँ तानाशाहहरूलाई घुँडा टेकाउने युवाहरू, नेपाली जनताहरू, अब यो जनताबाट निर्वाचित भएको तानाशाहलाई हामी तानाशाहका मलामी बनेर मात्र चाहिँ युवाहरू अब विश्राम लिन्छन्। र यसको लागि सम्पूर्ण सचेत नागरिकहरू, तपाईँहरू पत्रकारहरू, आम चाहिँ नागरिक समाज पनि देशको संविधान संरक्षणको यो महान सङ्घर्षमा गोलबन्द भएर लाग्नको लागि म अनुरोध र अपिल गर्न चाहन्छु। त्यसकारण पछि पार्टी एकताको सन्दर्भमा पनि केपी ओलीलाई भारतले प्रयोग गर्न सक्छ कि भन्ने आधारमै कमरेड प्रचण्डले हाम्रै समर्थनमा केपी ओलीलाई प्रधानमन्त्री बनाइदेऊ न त। त्यो भएपछि त भारत खेल्ने ठाउँ रहँदैन। पार्टी एकता गरिसकेपछि कमरेड केपी शर्मा ओलीलाई निशर्त रूपमा प्रधानमन्त्रीको उम्मेदवार छान्नुको कारण के हो र पछि 2.5 वर्षको सहमति पनि केपीलाई नै दिनुको कारण के हो भने पहिलो 2.5 वर्षसम्म भारत खेल्यो, प्रचण्डकोमा गएर खेल्यो, माधव नेपालकोमा गएर खेल्यो। भारतले के बुझ्यो भने अब प्रचण्ड मार्फत नेपालको राष्ट्रियतामाथि हस्तक्षेप सम्भव छैन, नेपालको संविधानमाथि हस्तक्षेप सम्भव छैन भन्ने कुरा भारतले बुझ्यो र अन्तिममा फेरि केपी शर्मा ओलीकोमा गयो र केपी शर्मा ओली मार्फत नै नेपालको राष्ट्रियतालाई कमजोर पार्न सकिन्छ भनेर ऊ त्यसरी लागेको। वास्तवमा के भूमिकामा हुनुहुन्छ तपाईँ? म अनरासुलु क्रान्तिकारीको केन्द्रीय सचिव थिएँ, त्यसपछि अनरासुलुको केन्द्रीय सदस्य थिएँ। त्यही भएर धेरै कुरा होइन त्यसरी नबुझौँ साथीहरू। यो तथ्यलाई तपाईँहरू ठ्याक्कै तथ्यमा जाँदाखेरि हुन्छ। अहिले जसरी बाहिर मिडियामा अथवा आम जनसमुदायले पनि बुझ्न खोजेको कुरा कसरी विषय बुझिन्छ र बुझाइन्छ भने यो लडाइँ त कुर्सीको खेल हो भनेर बुझाइन्छ। वास्तवमा यो लडाइँ कुर्सीको खेल होइन। यो त प्रचण्ड माधव नेपालले मात्रै होइन कि यो त केपी शर्मा ओलीले पनि कुर्सीको निम्ति गरेको लडाइँ होइन। यो वास्तवमा नेपालको राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित लडाइँ हो, नेपालको संविधानलाई रक्षा गर्ने कि नगर्ने भन्नेसँग सम्बन्धित लडाइँ हो, नेपालको गणतन्त्रलाई संरक्षण गर्ने कि नगर्ने भन्नेसँग सम्बन्धित लडाइँ हो र नेपालको कम्युनिस्ट आन्दोलनलाई संस्थागत गर्ने कि नगर्ने भन्नेसँग सम्बन्धित लडाइँ हो।
यता सर्दिनु यता सर्दिनु म लाइन गर्छु सर सर ल यता सर सर मात्रै जाउँ यता जाउँ ल यता सर हैन नि यही लाइन सार्न पर्यो हेलो कमरेड ल मानव साङ्लोबाट त पिटर पो भएछ जिन्दाबाद पहिलो लाइन भन्दै जानु न पहिलो लाइन रत्न पार्कमा मात्र हैन हाम्रो घेराउ अब सिंहदरबारमा हुनेछ, हाम्रो घेराउ बालुवाटारमा हुनेछ। बयलगाडे प्रतिगामी सोच भएका केपी ओलीलाई चाहिँ हामी प्रष्ट गर्नको लागि र उहाँको निरङ्कुश कदमलाई समयमा सच्याउनको लागि चाहिँ हामी यो टुडीखेल घेराउ अभियानमा चाहिँ जुटिरहेका छौँ। तपाईहरुको मानव साङ्लो गर्नुको मेन लक्ष्य चाहिँ के हो? यसको मूल लक्ष्य भनेको के हो भने देशमा प्रतिगमन चाहिँ हुँदा र केपी ओलीले मुलुकको सार्वभौम सत्ता सम्पन्न चाहिँ देशको संविधानलाई कुल्चेर देशको सार्वभौममाथि देशको संविधानमाथि चाहिँ बलात्कार
अहिले हेर्नु हप्तामा दुईचोटि पहिला उहाँको